अलि बलियो मान्छे कोही भयो भने हामी यहाँ अहिले मञ्जुश्री असहाय संरक्षण केन्द्रमा चामल दाल तेल नुन बिस्कुट चाउचाउहरू ओह्राल्दैछौँ। हाम्रो रमेश मामाले लाँदै हुनुहुन्छ हो सक्दैन दिदी दिदी मैले पनि लागेँ दिदी आउनु न एकैछिन लाइन दोकान हुनु पर्ने यहाँ हेर्नु है खाँदो रहेछ यार खाँदो रहेछ बोले दे सबै सानो सानो बाबु नानी भाइ भएर आज सबै सामान हामी आफै ल्याउँदैछौँ। अहिले हामी चितवनको मञ्जुश्री असहाय संरक्षण केन्द्र भरतपुर 11 गणेश थान चितवनमा छौँ र हाम्रो मञ्जुश्री असहाय संरक्षण केन्द्रको हाम्रो सानसाना भाइ बहिनीहरू यहाँ हुनुहुन्छ र अगाडि हुनुहुन्छ हाम्रो चर्चित नायक रमेश ढुङ्गाना र उहाँ हुनुहुन्छ हाम्रो मन्जु खाँड। हाम्रो मोबाइल टिभीको दर्शक वृन्दहरूलाई भन्न चाहन्छु हाम्रो निर्देशक दीपक खाँडको उहाँ बहिनी हुनुहुन्छ होइन दीपक दाइ र म एकदम मिल्ने फेरि त्यही त म हाम्रो दीपक दाइको बहिनी हुनुहुन्छ भनेर भनिरहेको थिएँ कि उहाँ ठ्याक्क नाम लिनु उहाँ आइहाल्नु उमेर धेरै लामो छ दीपक दाइको उहाँ हुनुहुन्छ दीपक खाँड पहिलाको माया नगर चर्चित चलचित्र हामी काठमाडौँबाट त्यहाँ आएको ठाउँ यही हो।
मञ्जुश्री असहाय संरक्षण केन्द्र। हामीले काठमाडौँबाट केही मायाको चिनो मायाको कोसेली ल्याइदिएका छौँ, जुन यो गाडीभित्र छ। यहाँ हामी एकछिनपछि उहाँहरूलाई हस्तान्तरण गर्नेछौँ। जानु तपाईँहरू जानु। अहिले मैले त्यस्तै गरेँ। मजाले सेल्फी लिइरहेको थिएँ। माया नगर भन्ने फिल्ममा त्यो होला नायक हाम्रो रवि ढुङ्गाना मामा नै हुनुहुन्थ्यो, निर्देशक। यहाँ अहिले कति वर्षपछि भेटौँ। माया नगर एकदमै चर्चित र सुपरहिट फिल्म थियो। हाम्रो चितवनको चर्चित पत्रकार हुनुहुन्छ रवि अधिकारी। हेलो नमस्ते सबैलाई। मोबाइल टिभीलाई लाइक कमेन्ट सब्सक्राइब गरिदिनु, साथै नमस्ते फिल्मी टिभीलाई पनि लाइक कमेन्ट सब्सक्राइब गर्नु। नमस्ते फिल्मी टिभीको म सब्सक्राइबर हुँ र सबै भिडियो हेर्छु। मोबाइल टिभीको जति पनि सब्सक्राइबर हुनुहुन्छ उहाँले पनि सब्सक्राइब गरिदिनु होला, उहाँको भिडियो हेरिदिनु होला। हामी भित्र प्रवेश गर्दैछौँ। पढ्दै हो सबैजना, राम्रोसँग पढ्नुपर्छ है। नमस्ते। हजुर धन्यवाद। यतापट्टि सुत्ने रुम जस्तो छ। के छ बाबु, अहिले आएन नि त बाहिर? आरामै छौ? हेर्नु यहाँ पढ्ने बस्ने त्यहाँ रहेछ। सायद यहाँ अलिकति कामहरू पनि सिकाइन्छ जस्तो लाग्यो। गाडी पनि हेर्नु होला। हजुर माथि छ, जाउँ त। माथि चाहिँ के छ बाबु? माथि बत्ती बल्छ। हाम्रो बच्चाहरूको रुम यहाँ माथि पनि रहेछ। अझ माथि छ, यता पनि छ। यता चाहिँ ताजा लगाइरहेको छ। माथि नै हेरौँ, उहाँले ठुलै ठाउँ लिनुभएको रहेछ। लाइब्रेरी, ए यहाँ लाइब्रेरी प्लस सुत्ने ठाउँ रहेछ। यो चाहिँ यसो मिटिङ सिटिङ गर्ने होला होइन। मञ्जुश्री असहाय संरक्षण केन्द्र भरतपुर 11 बसेनी बजार गणेशस्थान टोल रहे। उहाँहरूको एक्टिभिटिजहरू यहाँ राख्नु भएको रहेछ। रमित मामाहरू तल अफिसमा मिटिङ गर्दै हुनुहुन्छ। मलाई चाहिँ फेरि घुम्नु मन लागिरहन्छ कि के छ कसो छ भनेर होइन। त्यही म चाहिँ घुमेर माथि छ, जाउँ न हेर्नु। ए पुरै घर ल्यायो है? पुरै घर ल्याएको हो? नानी के छ हालको? ठिक छ। ठुलो ठाउँ पो रहेछ त्यहाँ। हजुर ए हल यता
यहाँ चाहिँ डान्स सान्स सिकाउने हो क्या भगवान्हरू पनि हुनुहुँदो रहेछ जय होस् भगवान् यो कोरोना र उसले गर्दाखेरि हामीले अझ सबै धेरैलाई एकैचोटि भेट्न पाएनौँ तर उहाँहरू यो पुरै घरमा रहेछ म चाहिँ तल मात्र भनिरहेको थिएँ होइन त पुरै घरमा रहेछ अझ माथि छ यति हो जाउँ त्यसो राम्रो रहेछ तर अलिकति चितवनमा गाह्रो चाहिँ के हो भने गर्मी के गर्मी यस्तैको गर्मी हो के भन्नु घुम्ने काम गर्नुपर्छ घुम्यो भने सबै चिज देख्नु पाइन्छ नि बाबु रमित बाबुहरू तल चिया खाँदै हुनुहुन्छ होला म चाहिँ सबै घुमेर प्याइसकेँ एन्टी लाइट म त पुरै घुमेर आएँ म त पुरै घुमेर आएँ माथि माथिसँग उयो म हजुर प्यारो भाइ है हजुर अनि अरू कुरा प्यारो मम्मीको छोरीमा प्यार सिल त धेरै चिन्नु भएको छ मायाको चिन्नु मलाई मुवाले पराएर के लाइभ गरिदिनु त होइन के अरे यसो उता माथि माथि त अब हुन्छ अहिले टिभीमा लाइभ गरिदिनु अहिले माथि त हुन्छ कार्यक्रम सुरु गरेर गर्नु दिपक दाइ तपाईँले यतै हो म अहिले यतै छु काठमाडौँ होइन काठमाडौँ आउनु जाने गरिरहेको छु तपाईँको त पहिलाको अफिस ती छ कि छैन त्यहीँ छ त्यहीँ अहिले ती छ है त्यहीँ भाइहरू बस्ने हो त त्यही छ ए मामा गरिम कतिको लगाइरहेछ अहिले त्यो चाहिँ भित्र फाइन मात्र ठिक छ साइडमा एसी बसिरहेको छ नारायणको एसी कुलर जे भने नि अब रवि नै मैले फोन गरेको छु 4-5 दिन अगाडि 5-7 दिन भयो अहिले हामी फलफुल खाँदैछौँ मलाई भइरहेको थियो स्याउ खाँदै स्याउ फोटो निकाल्नु रमेश सर के लेखौँ भन्छ के लेखौँ She added in class 6. My mother name is Manchikar. My school name is Shishipin Secondary School. My life name is actor. Sorry for that mistake. एक्टर नै बन्ने हो My name is Muskan. My mother name is Manjula. My life actor. Sorry for that mistake. सबै एक्ट्रेसै बन्छ भन्छ Namaskar. My name is Anjali Mandasuri. I live in class 10. My school name is Shishipin Secondary School. My mother's name is Manjula. My life name is Namaskar, my name is Sarvan. I live in class 3. My mother name is
9. My school name is Sri Siddhi Vinayak Secondary School. I am a good student. My mother name is Manju Khar. My life name is engineer. Sorry for any mistake. Nice to meet you. Namaste, my name is Bhavana Manjusri. I study in grade 10. My school name is Siddhi Vinayak Secondary School. My mother name is Manju Khar. My life name is Susurota, just like my mother. Nice to meet you. आज मिति 2018 साल 3 को महिना 3 गतेका दिन यस मन्त्री हजाय संरक्षण केन्द्रमा आश्रित छोराछोरी तथा दिदी बहिनीहरूका लागि हामीहरूलाई माया गरी सहयोग गर्न आउनुहुने चलचित्र नायक आदरणीय मामा रमित ढुङ्गानाज्यूलाई धन्यवाद सहित यस संस्थामा स्वागत गर्न चाहन्छौँ। यसै गरी अस्वीकार गरिदिनुका लागि आदरणीय मामा रमित ढुङ्गानाज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अस्वीकार गरिदिनुका लागि आदरणीय मामा दीपक खारज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अस्वीकार गरिदिनुका लागि आदरणीय मामा जीवन कुमार पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अस्वीकार गरिदिनुका लागि आदरणीय मामा जय कृष्ण बस्नेतज्यूलाई अनुरोध गर्दछु। यसै गरी अस्वीकार लागि आदरणीय मामा रवि मामाज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अस्वीकार गरिदिनुका लागि आदरणीय दिदीलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी अस्वीकार गरिदिनुका लागि यस संस्थाका सल्लाहकार हाम्रा आदरणीय मम्मी धनु थापा मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अस्वीकार गरिदिनुका लागि यस संस्थाका संस्थापक हाम्रो मम्मी मन्जु खारज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी स्वागत गीत मात्र सुनाउन चाहन्छौँ। हाम्रो समृद्धि
धेरै माया गरेर यो यस्तो यो बर्सातको समयमा यो अहिले हामीलाई बाहिर निस्कन यति कठिन गाह्रो छ। यो कोभिडको बेलामा पनि आफ्नो स्वास्थ्यको ख्याल नगरिकन मन्जुश्री आशायसम्म पुगेर म संरक्षित यी बच्चाहरू मेरो पनि भान्जा भान्जी हो, म पनि एउटा अभिभावक हो र मेरो मन्जु बहिनीको पनि म एउटा दाजु हो भनेर जुन एउटा मानवीय कार्य गर्नको लागि एउटा छाती चौडा गरेर आउनुहुने मेरा आदरणीय दाजु, विशेष गरी मेरा आदरणीय दाजु रविलाई दाजुप्रति नमन गर्न चाहन्छु, धन्यवाद गर्न चाहन्छु। वास्तवमै यस्ता मानवहरू जन्मियो भने हामी कोही दुखी पीडित हुन पर्दैन जस्तो लाग्छ। वास्तवमै म दाजुलाई यस संस्थामा एकदमै हृदयदेखि सम्मानसहित स्वागत गर्न चाहन्छु र आजका यो सहयोग यो हस्तान्तरण कार्यक्रमका पनि सभा अध्यक्ष हुनुहुन्छ। त्यसै गरी प्रमुख अतिथि आदरणीय दाजु मेरो एकदमै मलाई यो ठाउँमा पुर्याउनु हुने मेरा बाबा समाजका मेरा दाजु दीपक खाँज्यू, त्यसै गरी आदरणीय दाजु जीवन कुमार पौडेलज्यू, त्यसै गरी आदरणीय दाजु जयकृष्ण बस्नेज्यू, त्यसै गरी आदरणीय रवि दाजु, त्यसै किम्ती बहिनी यस संस्थाका सल्लाहकार विद्याता मोहनबाबुज्यू र यहाँ सम्बन्धित छोराछोरी तपाईँले सम्पूर्णमा तपाईँहरूकै म बहिनी र यी छोराछोरीको आमा तपाईँहरूले साथ दिनुभयो, जसको कारणले गर्दा आज म यी असहाय यी अबोधहरूको आमा बनेर यी मन्जुश्री असहाय सम्मेलन केन्द्रमा आफ्ना हरेक खुसीका ती चरणहरूलाई बिर्सेर यी बच्चाहरूसँग रम्न मलाई प्रेरित बनाउनु हुने तपाईँ सम्पूर्णलाई फेरि पनि यस संस्थामा स्वागतसहित सम्मानसहित यस संस्थामा तपाईँहरूलाई फेरि स्वागत गर्दै म मन्जुको नमस्कार गर्न चाहन्छु। म आज एकदमै भावुक पनि भइरहेको छु आज मेरो दाजुहरूलाई देख्दाखेरि, किनकि यो चरणमा यहाँसम्म पुग्दाखेरि धेरै दुःखहरू कष्टहरू अवरोधहरू आए, धेरै दुःख कष्टलाई धेरै झेल्दै झेल्दै कति दुःखका दिनहरू थिए। हिजो एक बोरा चामल कसरी ल्याइदिनु हुन्थ्यो भनेर बाटो हेर्ने हाम्रो यी आँखाहरू आज दाजुहरूको माया साथले गर्दा आज हामी यो हाम्रो आफ्नै भवन हो। तपाईँहरू दाजुले सोध्नुभएको थियो, यो हाम्रो आफ्नै भवन हो र यो जग्गा सरकारी जग्गा जसले ती दाताहरूलाई पनि सम्झिन चाहन्छु। तत्कालीनका सिओ साहब जितेन्द्र बस्नेतलाई धन्यवाद दिन चाहन्छु। तत्कालीन एसपी साहब सुशील सिंह राठौरलाई सम्झिन चाहन्छु। उहाँहरूले धेरै सहयोग गर्नुभयो, साथ दिनुभयो र राजन श्रेष्ठ दाजु र हाम्रो वडाध्यक्ष बाबुराम दाजुको सहयोगले हामीले जग्गा उपलब्ध भयो। त्यसपछि हामीले ती दाताहरूलाई सम्झिनै पर्छ, जसको साथ सहयोग मायाले गर्दा कसैले 50 बोरा सिमेन्ट, कसैले 100 बोरा, कसैले 10 बोरा, कुनै ठाउँमा हामी जाँदाखेरि दीपक खानको बहिनी होइन भन्नुहुन्थ्यो। अनि मलाई लाग्थ्यो दीपक खानको बहिनी भएर पनि तपाईँलाई एक बोरा सिमेन्ट दिनु भन्दा तपाईँ अप्ठ्यारो लाग्दैन, हामी 50 बोरा दिन्छौँ नि, दीपकजी मेरो साथी हो नि भन्ने त्यस्ता दाताहरू नि निस्किनु भयो। कुनै ठाउँमा विश्वास गर्नुभयो, कुनै ठाउँमा अविश्वास पनि भयो र यो विश्वास र अविश्वासको बिचमा म के थिएँ, मैले यी अबोधहरूको आमा थिएँ। तर मैले कहिले पनि म दीपक खानको बहिनी भनेर मैले घमण्ड नै गरिनँ र मैले कहिले पनि कुनै ठाउँ पनि मैले रवि दाजुलाई मात्रै चिनाएर बोल्दैन दीपक खानको बहिनी किन माग्नुहुन्छ भन्नुहुन्छ। दीपक खानको बहिनी भन्ने बित्तिकै उहाँहरूले हामी तिनीहरू सहयोग गर्छौँ भनेर सहयोग गर्नुभएको थियो। आज जसको कारणले गर्दा आज यी बच्चाहरूले यहाँ हाम्रो यी बच्चाहरू 22 जना मात्र होइन दाजु, म तपाईँलाई भन्न चाहन्छु यहाँ हिंसामा परेका महिला र बालबालिका संरक्षित यो बालगृहमा हामीले 205 जना महिलाहरूलाई आफ्नै घरमा पारिवारिक पुनर्मिलन गराएका छौँ भने बालबालिकाहरूलाई घर खोजेर हामीले व्यवस्थापन पनि गरेका छौँ र हिंसामा परेका महिला दिदीबहिनीहरू पनि संस्थामा आउनुहुन्छ र केही समय हामीसँग रहनुहुन्छ र उहाँको मुद्दा जितिसके पछाडि उहाँको मुद्दा जित्न हामी सफल भएपछि हामी उहाँहरूलाई यहाँबाट महिला जहाँ सक्षम र सबल हुन्छ त्यहाँ हिंसा हुँदैन। महिलालाई सक्षम र सबल बनाउन जरुरी छ र हिंसा न्यूनीकरण गर्ने भने हाम्रो देशमा शिक्षा रोजगारको आवश्यकता छ भने हामी त्यस्ता दिदीबहिनीहरूलाई हामी त्यो दिदीबहिनीहरूलाई हामीले रोजगारीमा एउटा रोजगार आत्मनिर्भर बनाउनको लागि पनि हामीले सिलाइ कढाइ तालिमको व्यवस्थापन गरेका थियौँ, तर निरन्तरता दिन सकेनौँ। म अनुरोध पनि गर्न चाहन्छु म दाजुहरूलाई र यहाँ रहेका हिंसामा परेका महिला बालबालिकाहरूले पेशीमूलक तालिमहरू पनि सिक्ने अवसर नै पाउनेछ। दाजुको हाम्रो पाइला हाम्रो संस्थामा टेकिएको छ। सधैँ दाजुको साथ माया र यो मायाको पनि हामी कदर गर्नेछौँ, निरन्तर रहनेछ भन्ने म अपेक्षा पनि गर्न चाहन्छु। र यहाँ हामीसँग त्यति मात्र भन्ने हुँदैन। जिल्ला प्रहरी कार्यालयले व्यवहारिक अवस्थामा फेला गर्नुभयो भने
यहाँ आफ्नै आफन्तबाट एउटा कोरमा दुध नपर्ने त्यस्ता बालिकाहरू हिंसामा परेर लैङ्गिक हिंसामा परेर आउनुभएका त्यस्ता अबोधहरूको म आमा हो। उनीहरूको रोजगार उनीहरूको नामको उनीहरूको खुसी उनीहरूको चित्तासँग म दिन म ठोकिरहेको छु, जुझिरहेको छु। तर भनेर कति धेरै कुराहरू भन्नुहुन्छ। दीपक खानको बहिनी यति राम्रो मान्छे किन यसरी हिँड्छे, यो त फिल्मी लाइनमा जोइन हुन्थ्यो, यति धनीको छोरी किन यसरी हिँड्छे, केही पाउँछु भने भन्नुहुन्छ। तर विकाससँग यी बच्चाहरूसँग पल बिताउँदाको पल यी बच्चाहरूसँग बस्दाखेरिको माया सायदै कहीँबाट पनि पाइँदैन। जुन माया म यी बच्चाहरूबाट पाएको छु, जसको कारणले गर्दा आज मलाई यी मधुश्रीमा बस्न र यी बच्चाको प्रेरणा मायाले गर्दा आज म आमा बन्न मलाई खुसी मिल्छ। धेरै धेरै टिका टिप्पणी गर्नुहुन्छ, तर म उहाँलाई के भन्न चाहन्छु भने तपाईँहरूले हौसला दिनु, जसको कारणले गर्दा धेरै बेसाराले सहारा पाएका छन्, धेरैले आमा पाएका छन् र धेरै नेपाल अधिराज्यभरि त्यस्ता हिंसामा परेका दिदीबहिनीहरूले न्याय पाएका छन्। जहाँ हिंसा हुन्छ म त्यहाँ पुग्छु, तर कति ठाउँमा टिका टिप्पणी आउँदाखेरि कति मन यस्तो हुन्छ म कहिले नि म दाजुको अगाडि भन्न चाहदिनँ। मैले यसलाई आज म दाजुको अगाडि आज हाम्रो भेट पनि धेरै पछि भएको। हामी त्यही घरमा यहीँबाट दाइ बजारमा हुन्छ, तर हाम्रो भेट हुँदैन। म यही संस्थामा यी बच्चाहरूसँग रमेर बसेको छु र मलाई माया गरेर मलाई हौसला दिन आउनु भएको छ। थप मलाई आज हौसला मिलेको छ। थप मैले रमी ढुङ्गा दाजु, हाम्रो चाहिँ दाजु जस्ता दाजुहरूको म बहिनी मलाई हिम्मत मिलेको छ। म भन्न चाहन्छु, मैले चितवनमा मात्र होइन नेपाल अधिराज्यभरि त्यस्ता छरिरहेका अबोध असहायको म आमा बन्नेछु। तपाईँहरू ढुक्क हुनु, तपाईँहरूको यो शिर कहिले पनि कदापि पनि यो बहिनीले निम्न दिने छैन। मञ्जुश्री जसरी काठमाडौँमा बस्ती बसालेर एउटा इतिहास रच्न सफल भयो, त्यस्तै मञ्जुश्रीले पनि महिला बालबालिकाको क्षेत्रमा जसको कोही छैन उसको लागि सहारा बनेर कोही पनि सडक पेटमा रहन नपरोस्, ठन्डा आकाशमुनि बस्न नपरोस्, सबैले खाना छाना नाना पाउन् भन्ने उद्देश्यका साथ म इतिहास रच्छु दाजु भन्दै तपाईँहरूको यो मायाको माया साथमा म अपेक्षा गर्छु। आज एकदमै भावुक भइरहेको छु। हिजोको दिनमा मेरो दाजुहरूको सुटिङ हुँदाखेरि के दिन आयो हुन्थ्यो, त्यो बाबापन आइदियो हुन्थ्यो जस्तो मलाई पनि अनुभूति भइरहेको छ। आज मलाई धेरै जिम्मेवारी थिचेको अवस्थामा मेरो दाजुहरूलाई भेट्न पाउँदा आज एकदमै खुसीको आँसु झरिरहेको छ। फेरि पनि मैले दाजुहरूलाई यस संस्थामा स्वागत सहित एकदमै मनदेखि यी बच्चाहरूको आमाको तर्फबाट, सामाजिक अभियन्ताको तर्फबाट, महिला अधिकारी कर्मीको तर्फबाट पनि मेरो दाजुलाई चितवनमा स्वागत सहित सम्मान सहित म बिदा हुन्छु। यो कसरी एउटा अकस्मात जस्तो पनि भयो मेरो यहाँ आउने चाहिँ। भाइले नै यस्तरी छ, यहाँ एकदमै अप्ठ्यारो छ यो अनाथालयमा जाउँ यहाँ चाहिँ मेरो भाइ हो। अनि ल हुन्छ नि त भाउ भनेर अनि हामीसँग आएका हौँ। खुसी लाग्यो तपाईँलाई भेट्दाखेरि। अब यो बच्चाहरूलाई देख्दा पनि खुसी लाग्यो। तपाईँ राम्रोसँग उडाउनु भएको छ, राम्रो भएको छ। अनि अब के भन्नु जति पनि सर्वप्रथम तपाईँहरू सबैलाई मेरो तर्फबाट माया अनि धन्यवाद पनि, विशेष गरी हाम्रो मन्जु बहिनीलाई। किनभने उहाँले होइन सबैले जति पनि बच्चाहरूले आफ्नो परिचय दिनुभएको थियो, सबले होइन उहाँकै गाडीमा राखेर दिनुभयो नि त। यत्रो कति 22जना हुनुभयो होइन, 22जना बच्चा बच्चीको उहाँ आमा बनेर बसिरहनु भएको छ होइन। आमा भनेको शब्द नै एकदमै ठुलो र महान शब्द हो र उहाँ 22जना बच्चाहरूको आमा बनेर जुन उहाँको होइन दुःख पीडामा साथ दिँदै हिँड्नु भएको छ, त्यसको लागि होइन हाम्रो मन्जुजीलाई धेरै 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 धन्यवाद। र यहाँ आएर मैले थाहा पाएँ हाम्रो दीपक खाँडाईको बहिनी पनि हुनुहुँदो रहेछ होइन, झन् अझ खुसी लाग्यो। अरू त्यस्तै बच्चाहरूलाई भन्न चाहन्छु, अब हाम्रो मन्जु बहिनीले जसरी तिमीहरूको हेरविचार जुन ख्याल होइन राखेको छ, अब तिमीहरूले उहाँको गुण तिर्ने भनेको राम्रोसँग पढेर पछि गएर ठुलो मान्छे बनेर धन्यवाद मामालाई। र यसै गरी आफ्नो गीत सुनाइदिनु हुनको लागि आदरणीय बहिनी निर्मला मन्त्रीलाई हार्दिक अनुरोध गर्दछु। सम्पूर्णलाई
आदरणीय भान्जी जो आज जोसँग बोल्न नजान्ने आज हामीले आसन ग्रहण गरेका थियौँ र मेरो भान्जी जुन बेलामा यहाँ आएकी थिइन् त्यो बेलामा एउटा राम्रोसँग पाइला पनि हिँड्न सक्थेन भने सायद मलाई जहाँसम्म लाग्छ। तर आज मेरो बहिनीको कारण मजुरको कारण आज मेरो बहिनीलाई त्यो शिक्षा दिएर आज जुन घोषण गर्न जुन सिकाइदिनु भयो बहिनीलाई म धेरै धन्यवाद दिन चाहन्छु यो बहिनीलाई र मेरो भान्जीलाई। र त्यस्तै गरेर आजको एउटा चाहिँ प्रमुख एउटा चाहिँ केन्द्रबिन्दु एउटा चाहिँ उस्माको पारिलो घाम परेर उदाउनु भएको र जब बादल लाग्छ हावाले उडाएर फेरि घाम आज जसरी घाम लाग्छ चितवनमा त्यसरी नै घाम लाउनु भएका मेरा आदरणीय मेरा मित्र मेरो सहकर्मी मेरो आदरणीय मेरो सुपरस्टार मेरो माया नगर चलचित्रको सुपरस्टार हिरो र यही रमितले गर्दा आज दीपक खाँड भनेर चिनिएको छु। यो सुपरस्टारले गर्दा यो सुपरस्टार त्यो बेलाको सुपरस्टार यदि मेरो चलचित्रमा खेलिदिन्थ्यो भने म आज दीपक खाँड हुन्थेँ। त्यस कारण मनदेखि हृदयदेखि यो सुपरस्टार उहाँलाई धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर म एउटा चाहिँ स्ट्रगलको पिरियडमा काठमाडौँमा अन्जान थिएँ, नयाँ थिएँ, त्यहाँ कहाँ कोठा पाइन्छ कहाँ घर पाइन्छ भन्ने थाहा थिएन। म कोठा भाडामा बस्थेँ, मलाई सहाराको खाँचो थियो। त्यो बेलामा मलाई सहारा भनेर दाइ तपाईँको पछाडि यो जय किसन बस्नेत छ भनेर हौसला दिए र काठमाडौँमा म सानले मेरो भाइ जय किसन छ भने हिँड्ने ती मेरो भाइ आज आउनुभएको छ। मेरो मन्जु बहिनीलाई सहयोग गर्न आउनुभएको छ 156 किलोमिटर टाढाबाट। उहाँलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर जीवन सरलाई पनि म धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर जहिले पनि सञ्चारकर्मीमा म नहुँदा पनि म चलचित्र क्षेत्रमा हरेक क्रियाकलाप गर्दाखेरि सामाजिक क्षेत्रमा हरेक काम गर्दाखेरि पहिलो हेडलाइन्समा मेरो न्युज निकाल्ने र जहिले पनि मेरो घरमा आएर चिया खान भनी आएर पनि दाइ म छु है के न्युज छ भन्नुहोस् त म न्युज लेखिहाल्छु भनेर चाहिँ जाने रवि भाइ यहाँ हुनुहुन्छ। उहाँलाई पनि केही धन्यवाद दिन चाहन्छु। उहाँकै क्यामेरामा उहाँकै लेखनबाट आज चलचित्र निर्देशक निर्माता र समाज सेवी हुन पाएँ। म सबैभन्दा ठुलो मेरो आदरणीय भाइ रविलाई म धेरै धन्यवाद दिन चाहन्छु। लगायत सम्पूर्ण मैले नाम लिन सकिनँ होला, मैले नाम बिर्सिनँ होला, सबै भाइहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र अर्को मलाई अहिले साथ दिनुहुने मेरो भान्जी कीर्ति गौतम जो सञ्चारकर्मी हुनुहुन्छ, न्युज रिडर हुनुहुन्छ, कीर्ति गौतमलाई म धन्यवाद दिन चाहन्छु। लगायतका सम्पूर्ण 22 जना भान्जा भान्जीहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु। र अर्को कुरा पनि रमितलाई म के भन्न चाहन्छु भने धेरै कार्यक्रमहरू गरेँ, धेरै सहयोगदाताहरू आए मेरो बहिनीलाई भने यतिसम्म कि हामीलाई थाहा थियो मेरो बहिनीले चाहिँ यहाँबाट भएको सामान चोरेर लान्छन् भनेर हामीलाई थाहा थियो। मैले भन्थेँ मेरो बुढीलाई यो बहिनीले लान्छे पक्कै यसलाई निकालिराख, उसले नबहिनीले लान्छे मलाई थाहा छ। किनभने उसलाई सहाराको खाँचो थियो, यो मनुष्यलाई चलाउनुको खाँचो थियो।
त्यहाँ भएका भाँडा प्लेटदेखि लिएर त्यहाँ भएका चामलसँग जति पनि बोकेर आइदिनु त्यसरी चलाएको यो संस्था। तर आज यो लगभग 3 देखि 4 करोडको भवनमा आज मेरो बहिनी बस्न सफल भएको छु। यो सबै तपाईँहरूको हाम्रो एउटा चाहिँ प्रार्थना प्रेरणा हो, तपाईँको आशीर्वादको कारणले गर्दा हो। र अर्को कुरा म के भन्न चाहन्छु भने म यति खुसी छु कि जय किशन, म यति खुसी छु कि हामीलाई जहिले पनि कलाकारको रूपमा हामी कुरा गर्दाखेरि त कलाकार त होस् नि यार, रुँदा पनि एक्टिङै गरेको होस् होइन, हाँस्दा नि एक्टिङै गरेको होस्, दिँदा नि एक्टिङ गरेको होस् भन्ने हामीलाई एउटा भन्ने गर्छ। तर आज हामी पीडामा परेका ती भान्जीहरूको एउटा चाहिँ सुख दुःखमा साथ दिनको लागि हामी कलाकार रमित ढुङ्गाना सुपरस्टार कलाकार जय किशन बस्नेत जस्तो एउटा सुपरस्टार एउटा हिरो आएर आज जुन चाहिँ आज राहत प्रदान गर्नुभयो, म लगाएर मेरा सम्पूर्ण कलाकारहरू, म चलचित्र निर्देशक समाजको म निवर्तमान म उपाध्यक्ष भएको नाताले निर्देशक समाज, कलाकार र सम्पूर्ण निर्माताहरूको तर्फबाट म तपाईँहरू दुईजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। रमित मान्छेले भन्ने गर्छन् कि नेता बन कि अभिनेता बन, तर अभिनेता भएर पनि तपाईँमा नेताको खुबी छ, त्यो पनि स्वच्छ पवित्र नेताको खुबी, कुनै राजनीतिकरणमा परेर होइन कि स्वच्छ सामाजिक सेवाको भावना बोकेको जुन अभिनेता हुन्छ तपाईँलाई म सल्लाह दिन चाहन्छु। र सम्पूर्ण मेरा साथीहरूले, मेरा अग्रज दाजु आमा बुवाले हेरिरहनु भएको छ, मलाई थाहा छ। अहिले हामी काष्ठमण्डल टेलिभिजनमा लाइभ प्रत्यक्ष प्रसारणमा छौँ, मलाई मेरो आवाज सुनिरहनु भएको छ। आज हामी कलाकारहरूले पनि केही गर्नुपर्छ यो देशको लागि भनेर हिँडेका छौँ। आज रमित ढुङ्गानाले आज र जय किशन बस्नेतले आज यो नारायणगढको एउटा मुटुमा रहेको एउटा मञ्जुश्री असहाय संरक्षण केन्द्रमा आएर 22 जनालाई आज जुन राहत वितरण गर्नुभएको छ, यो नै एउटा उदाहरणीय काम हो। र आज हामीले यो भन्न सक्छौँ कि राष्ट्रमा आज कलाकारहरू एउटा गहनाको रूपमा लिन्छ, गहनाको रूपमा मात्र होइन, अब त्योभन्दा माथि अझ सकिन्छ त्योभन्दा ठुलो औदाको रूपमा हेर्नुपर्छ भन्ने मैले यो विचार राखेको छु र मैले सोचेको छु। र आज राष्ट्रको गहना मात्र होइन, आज राष्ट्रलाई विपत्ति पर्दाखेरि, राष्ट्रलाई दुःख पर्दाखेरि र कहीँ पनि कुनै पनि आमा दाजुभाइ दिदीबहिनीहरूलाई पीडा पर्दाखेरि त्यहाँ सबैभन्दा अगाडि पुग्ने गर्छ त्यो हो कलाकार र पुग्नु भएको छ रमित ढुङ्गाना। फेरि पनि म एकपल्ट धन्यवाद दिन चाहन्छु। र आज मेरो मन्जु बहिनीलाई आज नचिनिकन पनि म भनेर आउनुभएको होइन, मलाई थाहा छ मञ्जुश्री संरक्षण केन्द्रलाई सहयोग गर्नुपर्छ भनेर आउनुभयो। तर यहाँ आएर अचानक उहाँले थाहा पाउनुभयो कि मेरो निर्देशक जो मायानगर चलचित्रको निर्देशकको बहिनी हुनुहुँदो रहेछ भन्ने थाहा पाएर म अझ खुसी हुनुभयो। र आज आएर जुन तपाईँले यो कार्य गरेर देखाउनु भएको छ रमित सर, यो कार्य सदैव जहिले पनि यो पाइला तपाईँको अगाडि बढिरहोस्, तपाईँको पाइलामा कहिले ठेस नलागोस् र अझ उत्तर प्रगतिको म कामना गर्दछु। यस्ता संरक्षण केन्द्र एउटा मात्र होइन, हजारौँ लाखौँलाई तपाईँले सेवा प्रदान गर्न सकुन् भन्दै म आफ्नो विश्वासले धेरै भन्दै गर्छु। र एकपल्ट फेरि मेरो मन्जु बहिनीलाई विदाईको तर्फबाट आज जुन कलाकार निर्देशकको सामु पनि त्यो उच्च शिर उठाउने जुन मलाई जमर्को गरेर जुन आज उच्च शिर मेरो उठेको छ त्यसको लागि म हृदयदेखि मेरो बहिनीलाई सर्वप्रथम त म आज एकदमै भावुक भएको छु। पहिलो मलाई भावुक चाहिँ हाम्रो निर्देशक दीपक खाँडजीले बनाउनु, किनभने उहाँलाई म एउटा राम्रो निर्देशक भनेर मात्र चिन्थेँ। तर आज मन्जु बहिनीको मुखबाट जब सुने कि यो सब गर्नुमा सबैभन्दा ठुलो हात उहाँको छ भनेर चाहिँ उहाँलाई म सल्युट गर्न चाहन्छु। तपाईँ चलचित्रमा मात्र एउटा उत्कृष्ट निर्देशक होइन हुनुहुँदो रहेछ, तपाईँ वास्तविक जीवनमा पनि तपाईँको यति राम्रो मन रहेछ दिपकजी,
मलाई एकदम खुसी लाग्यो कि म त्यस्तो व्यक्तिसँग मैले काम गर्ने मौका पाएको छु जसले आज यो एउटा उदाहरणीय काम गरेको छ। धेरै धेरै धन्यवाद। र यो कुरा मन्जु गोइनीको अब उहाँ त एउटा आमा हो, यतिजना भान्जा भान्जी हुनुहुन्छ, उहाँ सबैको आमा मानिरहनु छ, उहाँको आमा हो। पवित्र ठाउँमा देख्न पाउँदाखेरि म एकदमै खुसी भएको छु। त्यसको लागि उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई पनि एउटा पवित्र ठाउँमा चाहिँ बोलाइदिनु भयो। यहाँ सबै भान्जा भान्जीहरूलाई भेट्न पाएँ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। रवि भाइ मैले कल गरेको बाबु आउनुपर्छ आजसम्म उहाँ पनि आइदिनु भने धेरै धेरै धन्यवाद दिन चाहन्छु। जय किशन भान्जा यहाँ मसँग आएर आउनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो भिनाजु जीवन कुमार पौडेल उहाँलाई मैले जाउँ यस्तो यस्तो छ त्यहाँ जाउँ उहाँ पनि रेडी भएर आइदिनु भएको छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र मन्जु बहिनीलाई शुभकामना दिन चाहन्छु। आगामी दिनमा पनि यस्तै काम गर्दै जानुहोस्। यदि कहिले काहीँ कतै दुःख पऱ्यो या कुनै कठिनाइ पऱ्यो भने म पनि छु, मलाई पनि सम्झिनु होला। उहाँ जस्तै हो म, तपाईँको दिनु राई जस्तै हो म, मलाई पनि सम्झिनु होला। र सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो सबै मिडियाहरूमा जसले यो हेरिरहनु भएको छ भने केही सक्नुहुन्छ, तपाईँहरूले आफूले सक्नुहुन्छ भने यहाँ मात्र होइन जहाँ पनि तपाईँले सहयोग गर्नु होला। धेरै धेरै धन्यवाद।